शान्ति। ओम शान्ति। आज मिति 2077 साल जेठ महिनाको 20 गते मंगलबार, तदनुसार 2/6/2020 को बाबाको महावाक्य र बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमी सारा विश्वमा, मिठे बच्चे तिमी सारा विश्वमा शान्तिको राज्य स्थापना, तिमी सारा विश्वमा शान्तिको राज्य स्थापना गर्नेवाला बाबाका सहयोगी हो। शान्ति स्थापना गर्नेवाला बाबाका सहयोगी हो। अहिले तिम्रो सामुन्ने सुख शान्तिको दुनिया छ। मिठे बच्चे तिमी सारा विश्वमा शान्तिको राज्य वाला बाबाका सहयोगी हो। अहिले तिम्रो सामुन्ने सुख शान्तिको दुनिया छ। आजको प्रश्न छ, बाबाले बच्चाहरूलाई के को लागि पढाउनुहुन्छ? बाबाले के को लागि पढाउनुहुन्छ? पढाइको सार के हो? बाबाले प्रश्न सोध्नुभयो, बाबाले बच्चाहरूलाई के को लागि पढाउनुहुन्छ र पढाइको सार के हो? उत्तरमा छ, बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। स्वर्गको राजकुमार विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाका सबै कुरालाई छोडिदेऊ। पढाइको सार हो दुनियाका सबै कुरालाई छोडिदेऊ। यस्तो कहिले पनि नसम्झ, मेरो पासमा करोड छ, लाख छ, हातमा केही पनि आउने छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ। बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाका सबै कुरालाई छोडिदेऊ। यस्तो कहिल्यै नसम्झ, मेरो पासमा करोड छ, लाख छ, हातमा केही पनि आउने छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ। बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूलाई अहिले स्वर्गको राजकुमार बनाउनको लागि, विश्वको मालिक बनाउनको लागि बाबाले पढाइरहनु भएको छ।
र पढाइको सार हो यो दुनियाँका सबै कुरालाई मन बुद्धिद्वारा भुल्नु। र बाबा भन्नुहुन्छ कहिले पनि यो नसम्झ कि मेरो पैसा छ। र बाबा भन्नुहुन्छ पैसाले केही पनि साथ दिनेवाला छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ भन्नुभयो बाबाले। गीत छ आखिर वह दिन आया आज। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, आखिर विश्वमा शान्तिको समय आयो। सबैले भन्छन् विश्वमा कसरी शान्ति होला। फेरि जसले ठिक राय दिन्छन् उनीहरूलाई इनाम दिन्छन्। नेहरूले पनि राय दिन्थे, शान्ति त भएन, केवल राय दिएर गए। बाबाले भन्नुहुन्छ कि दुनियाँको धेरै जस्तो मानिसहरूको प्रश्न यही छ कि यो संसारमा, यो विश्वमा कसरी शान्ति आउँछ। र शान्ति ल्याउनेवालालाई पुरस्कार पनि दिन्छन्, तर यो कुनै पनि मनुष्यको हातको कुरा होइन। कुनै समयमा सारा विश्वभरि सुख, शान्ति, सम्पत्ति आदि थियो, त्यो अहिले छैन। अब फेरि चक्र त फिर्छ नि। यो कुरा तिमी सङ्गमयोगी ब्राह्मणहरूको बुद्धिमा छ। तिमीलाई थाहा छ भारतवर्ष फेरि सुनको पंक्षी बन्छ। भारतवर्षलाई नै सुनको पंक्षी भनिन्छ। महिमा त गर्छन् केवल भनाइमा मात्र। तिमीले त अहिले पुरुषार्थ, यथार्थमा पुरुषार्थ गरिरहेका छौ, जानेका छौ बाँकी केही दिन मात्र छ। त्यसैले नर्कका सबै दुःखको कुरा भुलिदेऊ। तिम्रो बुद्धिमा अब सुखको दुनियाँ सामुन्ने छ। जसरी पहिला बेलायतबाट फर्कदा सम्झन्थे अब पुग्न केही समय मात्र बाँकी छ, किनकि पहिला बेलायतबाट आइपुग्न धेरै समय लाग्थ्यो। अहिले त हवाई जहाजबाट छिट्टै पुग्छन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ अब हाम्रो सुखको दिन आउँदैछ। जस्तो हामी कहीँ टाढा यात्रा गरिरहेका छौँ र फर्किने बेलामा घरको नजिक आइपुग्न लागिसकेपछि हामीलाई कति खुसी लाग्छ कि घर आउन लाग्यो भनेर। त्यस्तै बाबा भन्नुहुन्छ कि अब यो सृष्टि रूपी रङ्गमञ्चबाट हामी खेल खेलेर फेरि घर फर्किनेको समय आएको छ। त्यसैले तिमी बच्चाहरूभित्र कति खुसी हुनुपर्छ भन्नुहुन्छ। अब हाम्रो सुखको दिन आउँदैछ, जसको लागि पुरुषार्थ गरिरहेका छौ। बाबाले पुरुषार्थ पनि धेरै सहज बताउनु भएको छ। ड्रामा अनुसार कल्प पहिला जस्तै यो निश्चित छ। तिमी देवता थियो, देवताहरूका कति धेरै मन्दिर बनिरहेका छन्। बच्चाहरूले जानेका छन् यी मन्दिर आदि बनाएर के गर्ने, बाँकी कति दिन छ र। तिमी बच्चाहरू ज्ञानका अधिकारी हो भनिन्छ पनि परमपिता परमात्मा सर्वशक्तिमान अलमाइटी अथोरिटी हुनुहुन्छ। उनीहरू हुन् भक्तिको अथोरिटी। बाबालाई भनिन्छ अलमाइटी अथोरिटी। तिमी बच्चाहरू नम्बरवार पुरुषार्थ अनुसार बनिरहेका छौ। तिमीलाई सृष्टिको आदि अन्त्यको ज्ञान छ, जानेका छौ। हामीले बाबाबाट वर्षा लिनको लागि पुरुषार्थ गरिरहेका छौँ। जो भक्तिका अथोरिटी छन् उनीहरूले सबैलाई भक्ति नै सुनाउँछन्। तिमी ज्ञानका अधिकारी हो, त्यसैले ज्ञान नै सुनाउँछौ। सत्युगमा भक्ति हुँदैन, पुजारी कोही पनि हुँदैन, पूज्य नै पूज्य। आधा कल्प हुन्छ पूज्य, आधा कल्प हुन्छ पुजारी। तिमीहरू नै जब पूज्य थियो तब स्वर्ग थियो। अहिले भारतवर्ष पुजारी नर्क बनेको छ। तिमी बच्चाहरूले अहिले यथार्थमा जीवन बनाइरहेका छौ। बाबा भन्नुहुन्छ कि सतयुगी दुनियाँमा
हामी सबै आत्माहरू के थियौँ? पूज्य थियौँ। त्यो समयमा आत्माको पावर 100% थियो, त्यसैले शरीरमा जे चाह्यो त्यो हुन्थ्यो। तर अहिले हामी गिर्दै गिर्दै आएपछि अहिले के भएका छौँ? कमजोर, माने आत्मामा शक्ति कम भएको कारणले फेरि आफ्नै पूर्व स्वरूपलाई हामीले पूजा गरिरहेका छौँ। नम्बरवार पुरुषार्थ अनुसार सबैलाई सम्झाइरहन्छौँ र उन्नति गरिरहेका छौँ। ड्रामामा पहिलेदेखि नै निश्चित छ, ड्रामाले तिमीलाई पुरुषार्थ गराइरहन्छ र तिमीले गरिरहेका छौ, जानेका छौ। ड्रामामा हाम्रो अविनाशी पाठ छ। दुनियाँले यी कुरालाई के जानोस्, हाम्रो नै ड्रामामा पाठ छ। यो सृष्टि चक्र घुमिरहन्छ। यो विश्वको इतिहास भूगोल तिमी बाहेक अरू कसैलाई थाहा छैन। उच्च भन्दा उच्च को हुनुहुन्छ दुनियाँमा कसैले जान्दैनन्। ऋषि मुनि आदिले पनि भन्थे हामी जान्दैनौँ। नेति नेति भन्ने अहिले तिमी बच्चाहरूलाई थाहा छ, उहाँ रचयिता बाबा हुनुहुन्छ। हामीलाई पढाइरहनु भएको छ। यो पनि बाबाले पटक पटक सम्झाउनु भएको छ। यहाँ बस्दा देही अभिमानी भएर बस। एक बाबाले नै राजयोग सिकाउनुहुन्छ र विश्वको इतिहास भूगोल सम्झाउनुहुन्छ। स्वयं भगवानले सिवाय यो सृष्टिको आदि मध्य अन्तको ज्ञान र यो सृष्टिको माने यो विश्वको इतिहास भूगोलको बारेमा अरू कसैले पनि सम्झाउन सक्दैन। बाबाले भन्नुहुन्छ, म कुनै मनको कुरा जान्ने होइन। यति ठुलो दुनियाँ छ, यसलाई बसेर के जान्न सकिन्छ र? बाबाले त स्वयं भन्नुहुन्छ, म ड्रामा अनुसार तिमीलाई पावन बनाउन आउँछु। ड्रामामा मेरो जुन पाठ छ त्यही खेल्न आउँछु। बाँकी म कुनै मनको कुरा जान्नेवाला होइन। बताउँछु मेरो के पाठ छ र तिमीहरूको के पाठ छ। तिमीले यो ज्ञान सिकेर अरूलाई सिकाइरहेका छौ। मेरो पाठ नै हो पतितहरूलाई पावन बनाउनु। बाबाले भन्नुहुन्छ कि कोही पनि मानिसको भित्र के कुरा चलिरहेको छ, के सोच चलिरहेको छ, त्यो बाबा हेरेर बस्नुहुन्न, हैन? बाबा त यो धरतीमा आउनुहुन्छ, आफ्नो कार्य पूरा गर्नुहुन्छ र फेरि जानुहुन्छ। तिमीले तिथि मिति आदि सबै जानेका छौ। दुनियाँमा कसैले कहाँ जानेका छन् र? तिमीलाई बाबाले सिकाइरहनु भएको छ। फेरि जब चक्र पूरा हुन्छ तब बाबा फेरि आउनुहुन्छ। त्यस समयमा जुन दृश्य चल्यो त्यो फेरि कल्पपछि चल्छ। एक सेकेन्डको एक अर्को सेकेन्डसँग मिल्दैन। यो नाटक घुमिरहन्छ। तिमी बच्चाहरूलाई बेहदको नाटक थाहा छ, फेरि पनि तिमी घरिघरि भुल्छौ। बाबा भन्नुहुन्छ, तिमीले केवल याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ। उहाँ नै टिचर हुनुहुन्छ, गुरु हुनुहुन्छ। तिम्रो बुद्धि त्यसतर्फ जानुपर्छ। आत्मा खुसी हुन्छ बाबाको महिमा सुनेर। बाबाले सबैले भन्छन् हाम्रो बाबा पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ। उहाँ सम्पूर्ण बच्चा सच्चा हुनुहुन्छ। पढाइ पनि सच्चा र पूरा छ। ती मनुष्यहरूको पढाइ अधुरो छ। त्यसैले तिमी बच्चाहरूको बुद्धिमा कति खुसी हुनुपर्छ। ठुलो परीक्षा पास गर्नेहरूको बुद्धिमा खुसी पनि धेरै हुन्छ। जस्तो विद्यार्थी जीवनमा दुनियाँमा पनि एकदमै अप्ठ्यारो विषय हैन र पास भयो भने कति खुसी हुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ कि यहाँ पनि तिमीलाई कति खुसी हुनुपर्छ। बेहदका पिताले हामीलाई पढाइरहनु भएको छ। तिम्रो रोमाञ्च खडा हुनुपर्छ। उही अध्याय
दोहोरिरहेको छ। तिमी बाहेक अरू कसैलाई थाहा छैन, कल्पको आयु नै बढाइदिएका छन्। तिम्रो बुद्धिमा अब 5000 वर्षको सारा कहानी घुमिरहन्छ, जसलाई नै सुदर्शन चक्र भनिन्छ। बच्चाहरूले भन्छन्, बाबा तुफान धेरै आउँछ, हामीले भुलिहाल्छौँ। बाबा भन्नुहुन्छ, तिमीले कसलाई भुल्छौ? बाबा जसले तिमीलाई डबल सिरताज विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई तिमीले कसरी भुल्छौ? अरू कसैलाई तिमीले भुल्दैनौ। बाबा भन्नुहुन्छ, जहाँ कमाई हुन्छ त्यहाँ छिटै हामी बिर्सिन्छौँ। भनौँ न, दुनियाँको कमाई हुने ठाउँमा त हाम्रो मन बुद्धि गइरहन्छ, तर यो गुप्त रीतिले जहाँ कमाई हुन्छ त्यहाँ हाम्रो मन बुद्धि के हुन्छ? भुल्छ, हैन? भक्ति मार्गमा पनि अन्य कुरा गरेर बस्ने भने हामीलाई कति याद रहिरहन्छ, हैन? जागरुक हुन्छौँ भने जब भगवानको ध्यान गर्न बस्छौँ त के हुन्छ? हामीलाई कहाँको मन बुद्धिमा अरू कुराको स्मृति आएको हुन्छ। त्यसैले स्त्री, बाल बच्चा, काका, मामा, मित्र, सम्बन्धी आदि सबै याद हुन्छ। जहाँ प्राप्ति हुँदैन त्यसको हामीलाई धेरै याद आउँछ, प्राप्ति हुने ठाउँको हामीलाई कम याद हुन्छ। बाँकी यस कुरालाई तिमीले किन भुल्छौ? तिम्रो युद्ध यस यादमा छ, जति हुन सक्छ याद गर्नुहोस्। बच्चाहरूले आफ्नो उन्नतिको लागि सबेरै सबेरै उठेर बाबाको यादमा सहर गर्नु छ। तिमी छतमा वा बाहिर शीतल हावामा निस्क, यहाँ नै आएर बस्नुपर्ने कुनै जरुरी छैन। बाबाले भन्नुहुन्छ कि बाहिर शीतल हावामा बसेर पनि याद गर्न सकिन्छ, कुनै कोठाभित्रमै पलेटी मारेर बस्नुपर्छ भन्ने पनि छैन। आपसमा यही कुरा गरिराख, हेरौँ कसले बाबालाई बढी याद गर्छ। फेरि बताउनु पर्छ कति समय मैले याद गरे, बाँकी समय मेरो बुद्धि कहाँ कहाँ गयो। आफैले आफैसँग कुरा गर कि बाबालाई मैले कति समय याद गरे। यसलाई भनिन्छ एक आपसमा उन्नति गर्नु। नोट गर कति समय बाबालाई याद गरे। बाबाको जुन अभ्यास छ त्यो बताउँछन्। यादमा तिमी 1 घण्टा पैदल हिँड तापनि तिम्रो खुट्टा थाक्दैन। के भन्नु बाबुले? यादमा, भगवानको यादमा तिमी जति 1 घण्टा पनि हिँड तर तिमीलाई थकाइको महसुस हुँदैन। तर व्यर्थ कुरा गरेर हामी हिँड्छौँ भने 1 घण्टा हिँड्ने पनि हामीलाई के लाग्छ? धेरै लामो समय जस्तो लाग्छ। त्यसैले यादमा तिमी 1 घण्टा पैदल हिँड तापनि तिम्रो खुट्टा थाक्दैन। यादबाट तिम्रो कति पाप काटिन्छ। चक्र त तिमीलाई थाहा छ, रात दिन अब यही बुद्धिमा छ। अब हामी घर जान्छौँ, पुरुषार्थ गर्छौँ। कलियुगी मनुष्यलाई अलिकति पनि थाहा छैन मुक्तिको लागि कति भक्ति गरिरहन्छन्। अनेक मत छन्। तिमी ब्राह्मणहरूको छ नै एक मत, जो ब्राह्मण बन्छन् उनीहरू सबैको हो श्रीमत। तिमी बाबाको श्रीमतले देवता बन्छौ। देवताहरूको कुनै श्रीमत हुँदैन। श्रीमत अहिले नै तिमी ब्राह्मणहरूलाई मिल्छ। भगवान निराकार हुनुहुन्छ जसले तिमीलाई राजयोग सिकाउनुहुन्छ। श्रीमत अहिले नै तिमी ब्राह्मणहरूलाई मिल्छ, जसबाट तिमीले आफ्नो राज्य भाग्य लिएर कति उच्च विश्वको मालिक बन्छौ। भक्ति मार्गका वेद शास्त्र कति धेरै छन्, तर कामको एक गीता मात्र छ। भगवान आएर राजयोग सिकाउनुहुन्छ, त्यसलाई नै गीता भनिन्छ। सबै शास्त्रहरूमा पनि सर्वोत्तम हैन, एकदम श्रेष्ठ शास्त्र भनेको के हो? गीता। त्यसैले गीता नै भनिन्छ। अहिले तिमीले बाबाबाट पढ्छौ, जसबाट स्वर्गको राज्य पाउँछौ। जसले पढ्यो उसले लियो। ड्रामामा पाठ छ नि, ज्ञान
सुनाउने ज्ञान सागर एउटै हुनुहुन्छ। उहाँ ड्रामा अनुसार योजना अनुसार कलियुगको अन्त र सत्ययुगको आदिको सङ्गममा नै आउनुहुन्छ। कुनै पनि कुरामा नअल्मलियो, बाबा यिनमा आएर पढाउनुहुन्छ, अरू कसैले पढाउन सक्दैन। यो सृष्टिको आदि मध्य अन्तको ज्ञान स्वयं भगवान यो धरतीमा आएर दिनुहुन्छ। अरू कोही पनि मनुष्यले यो ज्ञान दिँदैन र राजयोग पनि भगवान सिवाय अरू कसैले पनि सिकाउन सक्दैन। यी दादाले पनि पहिला कसैसँग पढेका हुन्थे भने अरू पनि धेरैले उनीसँगै पढेका हुन्थे। बाबाले त भन्नुहुन्छ, यी गुरु आदि सबैको उद्धार गर्न म आउँछु। अहिले तिमी बच्चाहरूको लक्ष्य उद्देश्य सामुन्ने खडा छ। हामी यो भन्छौँ, यो हो नै सत्य नारायण बन्ने सत्य कथा। भक्ति मार्गमा पूजा आजा गर्थ्यौँ, तर पनि मिल्छ, भक्तिको फल मिल्छ या मिल्दैन भन्ने कुरा हामीलाई थाहा थिएन, ग्यारेन्टी थिएन हैन। अन्धश्रद्धाले गर्थ्यौँ, गरेपछि पाइन्छ नपाए नपाइन्छ भन्ने थियो। तर यहाँ जब भगवानलाई हर पल याद गर्छौ भने भगवानले पनि ग्यारेन्टी गर्नुहुन्छ 21 जन्मको लागि कुनै पनि प्रकारको दुःख अशान्ति हुँदैन। यसको फेरि भक्ति मार्गमा महिमा चल्छ, भक्ति मार्गको रिवाज चल्दै आउँछ। अब यो रावण राज्य पूरा हुनेछ। तिमी अहिले दशहरा आदिमा कहाँ जान्छौ र? तिमीले त सम्झन्छौ यिनले के गर्छन्। यो त बच्चाहरूको नाम हो, ठुला ठुला मानिसहरू हेर्न जान्छन्। रावणलाई कसरी जलाउँछन् यो वास्तवमा को हो कसैले बताउन सक्दैन। रावण राज्य हुने दशहरा आदिमा कति खुसी मनाउँछन्, जसमा रावणलाई जलाउँछन्। दुःख पनि हुँदै आएको छ, केही पनि समझ छैन। हरेक वर्ष रावणको पुतला बनाएर जलाउँछन्, तर पनि फेरि दुःख के भएको छ, बढ्दै गएको छ। यो पनि फेरि मनुष्यहरूको बुद्धिमा आउँदैन भन्नुहुन्छ। अहिले तिमीले सम्झन्छौ हामी पहिला कति बेसमझ थियौं, रावणले बेसमझ बनाइदिन्छ। अहिले तिमीले भन्छौ बाबा हामी लक्ष्मी नारायण अवश्य बन्छौं। हामीले कुनै कम पुरुषार्थ कहाँ गर्छौं र? यो एउटै स्कुल हो, पढाइ धेरै सहज छ। वृद्ध माताहरूले अरू केही पनि याद गर्न सक्दैनन् भने केवल बाबालाई याद गरून्। मुखले हे राम त भन्छन् नि, बाबाले यो धेरै सहज बताउनुहुन्छ। हैन, ज्ञान सुनाउनमा जानेर के भयो त, हैन, भगवानको याद त हर पल गर्न सक्छौ नि। त्यसैले बाबा भन्नुहुन्छ कि तिमी आत्मा हो, परमात्मा बाबालाई याद गर्यौ भने तिम्रो बेडा पार हुन्छ। कहाँ जान्छौ? शान्ति धाम, सुखधाम। अरू सबै कुरा भुल, जे जति सुनेका छौ पढेका छौ त्यो सबै भुलेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने बाबाबाट वर्षा अवश्य मिल्छ। बाबाको यादबाट नै पाप काटिन्छ। कति सहज छ भन्ने पनि गर्छन्। भिरकुटीको बीचमा चम्कन्छ एक सितारा। अवश्य पनि यति सानो आत्मा हुनुपर्छ नि। डाक्टरहरू आत्मालाई देख्ने धेरै कोसिस गर्छन्, तर यो धेरै सूक्ष्म छ। हठ आदिबाट कसैले देख्न सक्दैन। अहिले वैज्ञानिकहरूले पनि के गरिरहेका छन्, जो शरीरलाई चलाउने वाला शक्ति जुन छ त्यसलाई हामीले यो आँखाले देख्न चाहन्छौँ भनेर उनीहरूले प्रयास गरेकै छन्। तर भगवान के भन्नुहुन्छ, त्यो उनीहरूको प्रयास चाहिँ सफल हुनेवाला छैन, किनकि यो त अदृश्य शक्ति हो, यसलाई त केवल महसुस गर्न सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ जसरी तिमी साधारण छौ म पनि साधारण बनेर तिमीलाई पढाउँछु। कसैलाई के थाहा यिनीहरूलाई भगवानले कसरी पढाउनुहुन्छ। हैन, बाहिर भन्यो भने पनि भगवान कसरी आउनुहुन्छ भनेर
जो पाए उसैलाई चाहिँ विश्वास गर्न पनि गाह्रो छ। तर हामीले स्वयं भगवानले शक्ति दिएको हामीले अनुभूति गर्न सक्छौँ। त्यसैले कसैले कृष्णले पढाउने भए सारा अमेरिका, जापान आदि सबैतिरबाट आउने थिए। देहधारी कोही व्यक्तिले पढाउने भएको भए संसार आउने थियो। तर यहाँ त के छ, स्वयं निराकार परमात्मा आएर पढाउने भएको हुनाले कसैको धेरै जस्तोको बुद्धिमा बस्न गाह्रै छ भन्नुहुन्छ बाबा। उनमा यति आकर्षण हुन्छ, कृष्णसँग प्यार त सबैको छ नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी नै कृष्ण बनिरहेका छौँ। कृष्ण त हुन् राजकुमार, कृष्णलाई गोदमा लिन चाहन्छन् भने पुरुषार्थ गर्नुपर्छ, कुनै ठुलो कुरा होइन। बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार, विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाँको सबै कुरालाई छोड। यस्तो कहिल्यै नसम्झ मेरो पासमा करोड छ, लाख छ, केही पनि हातमा आउने छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर। पैसा बाबाले भन्नुहुन्छ हैन। अब पैसा भए पनि जब किन्ने केही हैन साधन छैन, किन्ने कुनै खाद्यान्न छैन भने करोड पैसा भए पनि केही काममा आउनेवाला छैन हैन। अब त्यो त अहिले चाहिँ एउटा सरकारले मूल्य दिएको भएर हैन, एउटा मान्यता प्राप्त भएको भएर हो। बाँकी पैसा खाएर त पेट त अगाउँदैन हैन। तर बाबा भन्नुहुन्छ कि मसँग करोड छ, लाख छ भने त्यो अभिमानमा नआऊ। हो समय अनुसार चाहिन्छ, तर त्यसैको अभिमानमा हामी रहने होइन भन्नुहुन्छ। बाबाको पासमा आउँदा बाबाले गुनासो गर्नुहुन्छ, 8 महिनापछि आउँछौ बाबा, जसबाट स्वर्गको बादशाही मिल्छ। उहाँसँग यति धेरै समयसम्म मिल्न पनि आएनौ। भन्छन् बाबा फलानो काम थियो। अरे तिमी मरेको भए फेरि यहाँ कसरी आउँथ्यो हैन। बाबा मधुवन जाँदा, बाबासँग मिल्न जाँदा कोही त 2-4 वर्षपछि ग्याप गरेर जानुहुन्छ हैन, घरमा यस्तो काम धन्दा छ। तर बाबा भन्नुहुन्छ कि हैन, मरेको भए पनि त सकिन्थ्यो त्यो काम धन्दा त हैन। त्यसैले यस्तो स्वर्गको बादशाही दिनेवाला बाबालाई पनि तिमी मिल्न आउनको लागि तिमीले काम धन्दा छ भनेर बहाना बनाउँछौ भन्नुहुन्छ। यी बहानाहरू कहाँ चल्न सक्छन् र? बाबाले राजयोग सिकाउनु भएको छ, तिमीले सिक्दैनौ। जसले भक्ति धेरै गरेको होला उसलाई 7 दिन त के 1 सेकेन्डमा पनि तीर लाग्छ हैन। कोहीलाई ज्ञान सुनाएर पनि त्यो ज्ञान चाहिँ बुद्धिमा पस्दैन भने अझै पनि उसको भक्तिको पाठ सकिएको छैन हैन। कोही फेरि भक्तिको पाठ पुरा हुनेलाई एउटा शब्दले पनि 1 दिनमै पनि तीर लाग्छ भन्नुहुन्छ। सेकेन्डमा विश्वको मालिक बन्न सक्छ। यी स्वयं अनुभवी बसेका छन्। विनाश देखेर, चतुर्भुज रूप देखेर बस सम्झे, अहो म विश्वको मालिक बन्छु। साक्षात्कार भयो, उमङ्ग आयो अनि सबै कुरा छोडिदिए। ब्रह्मा बाबाको कुरा गर्नुहुन्छ। जस्तो ब्रह्मा बाबालाई साक्षात्कार भयो कि तिमी चाहिँ स्वर्गको राजकुमार श्रीकृष्णको रूपमा जन्म लिँदैछौ भन्ने कुराको त्यो साक्षात्कार भइसकेपछि उहाँले आफूसँग भएको सम्पूर्ण सम्पत्ति हैन, आफ्ना बालबच्चा छन् पनि भन्ने नसोचिकन सबै कुरा एकीमा समर्पण गर्नुभयो। त्यस्तै बाबाले भन्नुहुन्छ, यहाँ तिमी बच्चाहरूलाई थाहा भयो बाबा आउनु भएको छ विश्वको बादशाही दिन। बाबा सोध्नुहुन्छ निश्चय कहिले भयो? भन्छन् 8 महिना। बाबाले सम्झाउनु भएको छ मूल कुरा हो याद र ज्ञान, बाँकी साक्षात्कार केही कामको छैन। बाबालाई चिन्यौ, फेरि पढाइ सुरु गर्यौ भने तिमी पनि यो बन्छौ। पोइन्ट मिल्छ जुन कसैलाई पनि सम्झाउन धेरै पोइन्टले सम्झाऊ। शिव बाबाले जो पतित पावन हुनुहुन्छ, शिव बाबा जो पतित पावन हुनुहुन्छ भन्नुहुन्छ, मलाई याद गर्यौ भने पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। कति सजिलो कुरा छ, तर एक कुरा गर्नलाई फेरि हामीलाई गाह्रो छ।
एक भगवानलाई याद गरेपछि हामी के भन्छौँ? पावन भन्छौँ। तर फेरि ए भगवानलाई याद गर्नु फेरि मन बुद्धि कहाँ कहाँ भट्किरहन्छ। युक्तिले सम्झाउनु पर्छ, तिमी चाहन्छौ नि भगवान बाबाले मुक्त गरेर प्यारो घरमा फर्काएर लैजानुहुन्छ। भगवान बाबाले मुक्त गरेर प्यारो घरमा फर्काएर लैजाउन् ठिकै छ। अब तिमी माथि जुन खिया लागेको छ त्यसको लागि बाबा भन्नुहुन्छ मलाई याद गर। जो आत्मामा खिया लागेको छ त्यो खियालाई चाहिँ मेटाउनको लागि भगवानको याद सिवाय कुनै पनि उपाय छैन। जस्तो फलाममा खिया लाग्यो भने के गर्छ? मट्टीतेल हालेर त्यसलाई सफाइ गरिन्छ। त्यस्तै हामी आत्मामा जुन विकार रूपी खिया लागेको छ त्यसलाई मेटाउनेको एकमात्र उपाय हो भगवानको याद। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, बिहानै सबेरै उठेर पैदल हिँड्दै बाबालाई याद गर। आपसमा यही मिठो कुराकानी गर। हेरौं कसले कति समय बाबालाई याद गर्छ। फेरि आफ्नो अनुभव सुनाऊ। बिहानै सबेरै उठेर पैदल हिँड्दै बाबालाई याद गर। आपसमा यही मिठो कुराकानी गर। हेरौं कसले कति समय बाबालाई याद गर्छ। फेरि आफ्नो अनुभव सुनाऊ। दोस्रो नम्बर छ, बाबालाई चिनेपछि फेरि कुनै बहाना नबनाऊ। बाबालाई चिनेपछि फेरि कुनै बहाना नबनाऊ। पढाइमा लाग्नु छ। मुरली कहिले पनि मिस गर्नु हुँदैन। बाबालाई चिनेपछि फेरि कुनै बहाना नबनाऊ। हैन, आज यस्तो काम थियो, घरमा पाहुना आए, भ्याइन भनेर फुर्सद छैन नभन। पढाइमा लाग र मुरली कहिले पनि नछोड भन्नुभयो बाबाले। वरदान छ आजको, सत्यताद्वारा हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाउने फर्स्ट डिभिजनको अधिकारी भव। सत्यताद्वारा हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाउने फर्स्ट डिभिजनको अधिकारी भव। आजको विस्तार छ, सत्यता अर्थात
आफ्नो मौलिक स्वरूपको सदा स्मृति। सत्यता अर्थात् आफ्नो मौलिक स्वरूपको सदा स्मृति, जसबाट स्थूल अनुहारमा पनि श्रेष्ठता नजर आउँछ। सत्यता अर्थात् एक बाबा दोस्रो न कोही। सत्यता अर्थात् एक बाबा दोस्रो न कोही। यस स्मृतिले हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाइदिन्छ। जति पनि सम्पर्कमा आउँछन् उनलाई हर कर्ममा बाबा समान चरित्र अनुभव हुन्छ। उनलाई हर कर्ममा बाबा समान चरित्र अनुभव हुन्छ। हरेक बोलीमा बाबा समान अधिकार र प्राप्तिको अनुभूति हुन्छ। उनको संगत असल हुनाले पारसको काम गर्छ। यस्ता सत्य श्रेष्ठ आत्माहरू नै फर्स्ट डिभिजनको अधिकारी बन्छन्। फेरि सुन्नु। सत्यता अर्थात् आफ्नो मौलिक स्वरूपको सदा स्मृति, जसबाट स्थूल अनुहारमा पनि श्रेष्ठता नजर आउँछ। सत्यता अर्थात् एक बाबा दोस्रो न कोही। यस स्मृतिले हरेक कर्म वा बोलीमा श्रेष्ठता देखाइदिन्छ। जति पनि सम्पर्कमा आउँछन् उनलाई हर कर्ममा बाबा समान चरित्र अनुभव हुन्छ। हरेक बोलीमा बाबा समान अधिकार र प्राप्तिको अनुभूति हुन्छ। उनको संगत असल हुनाले पारसको काम गर्छ। यस्ता सत्य श्रेष्ठ आत्माहरू नै फर्स्ट डिभिजनको अधिकारी बन्छन्। बाबा भन्नुहुन्छ कि सत्यता अर्थात् आफ्नो मौलिक स्वरूपको सदा श्रेष्ठताको नजर आउँछ। यदि हामी भित्रदेखि सच्चा छौँ भने त्यो अनुहारमा पनि त्यो सत्यताको अनुहारमा पनि त्यो झलक देखिन्छ। र बाबा भन्नुहुन्छ कि एक बाबा दोस्रो न कोही। यस स्मृतिले हरेक कर्म वा बोलीमा श्रेष्ठता देखिन्छ। मनमा अन्य कुरा छ भने बाहिर अनुहारमा पनि त्यति चमक आउँदैन, हैन? त्यस्तै बाबाले भन्नुहुन्छ कि जति तिम्रो सम्बन्ध सम्पर्कमा आउँछन्, यदि तिम्रो अन्तर मनमा सत्यता छ भने देख्नेवालालाई पनि स्वयं भगवानको नजर चाहिँ उनीहरूले त्यस्तो अनुभूति गर्छन्, हैन? जस्तो
बाबा भन्नुहुन्छ कि उनीहरूलाई केही हामीलाई देख्न साथ पनि उनीहरूलाई केही न केही प्राप्ति भएको अनुभूति हुन्छ। त्यो अनुभूति गराउनको लागि सबैभन्दा ठुलो कुरा के हुन पर्यो? हामीमा सत्यता हुन पर्यो। जो सत्य हुन्छन् उनीहरूले नै, ती आत्माहरूले नै फर्स्ट डिभिजनको अधिकारी बन्छन् भन्नुभयो। फर्स्ट डिभिजन लिनको लागि के हुन पर्यो? सत्यताको शक्ति। कुनै पनि झुट कपट भित्र हुनु भएन बाबा भन्नुहुन्छ। स्लोगन छ, श्रेष्ठ कर्मको खाता बढायो भने, श्रेष्ठ कर्मको खाता बढायो भने विकर्मको खाता समाप्त हुन्छ। जति श्रेष्ठ कर्मको खातालाई हामी बढाउँदै जान्छौँ त्यति विकर्मको खाता के हुन्छ? समाप्त हुन्छ। हैन, जस्तो एउटा बाल्टीमा पनि फोहोर पानी छ भने त्यस माथिबाट सफा पानी राखेको गरेपछि के हुन्छ? त्यो फोहोर पानी एक दिन फेरि आफै के हुन्छ? सफा हुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ कि हामीमा विकर्मको खाता धेरै छ भने पनि यदि सत्यताको खातालाई बढाउँदै गयो भने विकर्मको खाता स्वत समाप्त हुन्छ भन्नुभयो। सार, मिठी बच्चे, तिमी सारा विश्वमा शान्तिको राज्य स्थापना गर्नेवाला बाबाका सहयोगी हो। अहिले तिम्रो सामुन्ने सुख शान्तिको दुनिया छ। प्रश्न, बाबाले बच्चाहरूलाई के को लागि पढाउनुहुन्छ? पढाइको सार के हो? उत्तर, बाबाले आफ्ना बच्चाहरूलाई स्वर्गको राजकुमार, विश्वको मालिक बनाउनको लागि पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पढाइको सार हो दुनियाका सबै कुरालाई छोडिदेऊ। यस्तो कहिल्यै नसम्झ, मेरो पासमा करोडौं छ, लाख छ, हातमा केही पनि आउने छैन। त्यसैले राम्रोसँग पुरुषार्थ गर, पढाइमा ध्यान देऊ। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति।